नमस्कार, म हुँ तपाईहरुकै सीताराम कटेल धर्मुस। नेपाली भाषामा कम्प्युटर सिक्न चाहनुहुन्छ भने नेपाली एडिटर्स युट्युब च्यानल हेर्न नभुल्नुहोला। सम्पूर्ण जानकारीका लागि एक मात्र युट्युब च्यानल नेपाली एडिटर्स युट्युब च्यानल, तपाईहरुकै च्यानल। नमस्कार साथीहरु, आजको भिडियोमा म केही नयाँ कुरा तपाईहरुलाई लिएर आएको छु। आशा छ यो तपाईहरुलाई मन पर्ने छ र यो सानो भिडियो छ। जस्तै कहिले कहिले हामीलाई के हुन्छ भने फोटोशप चलाउनु पर्ने हुन्छ। अपरझट कतै गएर तपाईलाई फोटोशप खोल्नु पर्ने हुन्छ। त्यो फोटोशप को फाइल त्यहाँ नहुन सक्छ अथवा चाहिँ इन्स्टल गर्न डाउनलोड गर्नको समस्या, इन्स्टल गर्नको समस्या त्यो हुन्छ र इन्स्टेन्टली हामीलाई कतै चाहिँ चलाउनु पर्ने हुन्छ। त्यस्तो कन्डिसनमा चाहिँ हामीले कसरी त्यो फोटोशप चलाउन सकिन्छ भन्ने कुरा आज म तपाईहरुलाई बताउन गइरहेको छु। ध्यान दिएर हेर्नु होला। र यदि तपाईलाई चाहिँ यो भिडियो राम्रो लागेमा चाहिँ शेयर गरिदिनु होला र आगामी दिन अझै थुप्रै कुराहरू मैले ल्याउने छु र विशेष गरी भिडियो एडिटिङका कोर्सहरू पनि मैले लिएर आउने छु। र तपाईहरु प्रोफेसनल भिडियो एडिटिङ सिक्न चाहनुहुन्छ भने पनि मलाई तपाईले सम्पर्क गर्न सक्नुहुन्छ। र भन्दै अब प्रसङ्गतिर लागौं। र यदि तपाई फोटोशप चलाउन चाहनुहुन्छ भने कुनै पनि ब्राउजरमा जानुस्, त्यहाँ गएर चाहिँ तपाईले एउटा ट्याब खोल्नुस् र त्यहाँ गएर तपाईले www.photopea.com हैन photopea.com भन्ने हुन्छ। यसलाई चाहिँ तपाईले यो लेखेर इन्टर थिच्नुस् र त्यसपछि यो हाम्रो फोटोशप जस्तै एउटा यहाँ खुल्छ हैन। त्यसपछि तपाईले अब यहाँबाट न्यू प्रोजेक्ट गर्ने हो या ओपन फ्रम कम्प्युटर या पीएसडी टेम्प्लेट। यदि तपाईले अलरेडी पीएसडी फाइल, पीएसडी जुन चाहिँ हामीले फोटोशपमा खोलिएको हुन्छ, जस्तै यो मैले इन्स्टल गरेको फोटोशप हो, यसबाट बनाएर राखेकोलाई चाहिँ तपाईले चाहिँ पीएसडी मा सेभ गर्नुभएको छ भने सिधै यहाँबाट तपाईले खोल्न सक्नुहुन्छ हैन। पीएसडी टेम्प्लेट छ। अब जस्तै यहाँ पनि केही देश र एड योर अन भनेछ र तपाईले यहाँ प्रिन्ट सम्बन्धी, मोबाइल एन्ड वेब यो सबै थुप्रै मिमहरु छ हैन। थुप्रै यस्ता, यो पनि एउटा पीएसडी हो हैन। अब यसरी यो पीएसडी टेम्प्लेट तपाईले बनाउन सक्नुहुन्छ। यसबाट पनि गराउन सक्नुहुन्छ भने ओपन फ्रम कम्प्युटर पनि गर्न सक्नुहुन्छ हैन। कम्प्युटरबाट कुनै फाइललाई तपाईले यहाँ लिएर आउन पनि सक्नुहुन्छ। यसरी तपाईले कुनै फोटोलाई लिएर आउन पनि सक्नुहुन्छ र यो लोडिङ टाइम केही लिन सक्छ किनभने यो अनलाइनमा हुने हो। जस्तै यो आयो हैन। यसमा सबै तपाईको फोटोशपकै टुलहरु छ, देख्न सक्नुहुन्छ। यो छ र त्यस्तै गरी न्यू प्रोजेक्ट गरेर पनि हामी यहाँबाट बनाउन सकिन्छ। यो तपाईको इन्टरनेटको स्पिड अनुसारले स्लो फास्ट हुन सक्छ। यसमा चाहिँ तपाईको प्रिन्टको लागि हो या फोटोको लागि हो या स्क्रिनको लागि हो या मोबाइलको लागि हो या एड्सको लागि हो भनेर जसरी पनि यहाँ गर्न सक्नुहुन्छ। एफबी कभर पेज भन्छ, यसको अलरेडी यहाँ साइज दिएको छ। एफबी सेयर्ड इमेज भन्छ, त्यसको अलरेडी साइज दिएको छ। यहाँ यसरी चुज गर्न सक्नुहुन्छ। प्रिन्टको लागि हो भने A4, A5, A3 सबै पेज दिएको छ। फोटोको लागि हो भने कुन साइजको फोटो यहाँ दिएको छ। यसरी तपाईले चाहिँ गर्न सक्नुहुन्छ भने म चाहिँ अहिले तपाईहरुको मैले बार मैले यहाँ ब्याकमा क्लिक गर्छु भुलेर। मैले अहिले ओपन फ्रम भनेर यहाँ गरिरहेको छु। यसरी ओपन गरेर अब यहाँ हेर्नुस्, सबै कुरा तपाईले यहाँ जसरी फोटोशपमा गर्नुहुन्थ्यो, जस्तै यो डज टुल छ हैन, यो छ। यो सबै सर्टकट कीले पनि त्यस्तै गरी काम गर्छ। जुन सर्टकट की तपाईको चाहिँ कम्प्युटरमा युज गर्नुहुन्छ त्यही सबै कुरा यहाँ तपाईले गर्न सक्नुहुन्छ। यहाँ फिदर यो छ, रिफाइनेज छ, सबै कुरा सबै टुलहरु यहाँ एक्ज्याक्ट फोटोशपमै हुने यो दिएको छ। यसरी चाहिँ तपाईले गर्न सक्नुहुन्छ।
त्यसपछि लास्टमा पनि यहाँ गएर तपाईँले यहाँ गएर तपाईँले सेभ एज पिएचडी अथवा पब्लिस अनलाइन होइन, अब एक्सपोर्ट एज लेयर्स होइन, यी कुराहरू तपाईँले गर्न सक्नुहुन्छ। र यसरी तपाईँले चाहिँ त्यसलाई सेभ गरेर आफ्नो प्रयोगले यसलाई चाहिँ गराउन सक्नुहुन्छ। र यही नै हो। र यदि यो तपाईँलाई भिडियो कस्तो लाग्यो, राम्रो लागेको छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर सहयोग गरिदिनु होला। र आगामी दिनमा यस्ता थुप्रै कुराहरू तपाईँहरूमाझ लिएर आउनेछु भन्दै अहिलेको लागि बिदा हुन चाहन्छु। नमस्कार। नमस्कार, म हुँ तपाईँहरूकै सीताराम कटेल धर्मुस। नेपाली भाषामा कम्प्युटर सिक्न चाहनुहुन्छ भने नेपाली एडिटर्स युट्युब च्यानल हेर्न नभुल्नुहोला। सम्पूर्ण जानकारीका लागि एक मात्र युट्युब च्यानल नेपाली एडिटर्स युट्युब च्यानल, तपाईँहरूकै च्यानल।